सरकारी धान को समर्थन मूल्य को कार्यान्वयन नगरेको भन्दै नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले संयुक्त रूपमा आन्दोलन घोषणा गरेका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले बुधबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै सरकारले धानको समर्थन मूल्यको कार्यान्वयन र मलको सहज आपूर्ति नगरेको भन्दै सरकार विरुद्ध विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेको जानकारी दिनुभएको हो। महासंघले किसानको समस्या बारे प्रधानमन्त्री र उद्योग मन्त्रीलाई ध्यान आकर्षण गर्दै ज्ञापन पत्र बुझाउने जनाएको छ। कार्तिक 16 गतेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्दै मोटा धानको मूल्य 2967 र मध्यम धानको 3128 रुपियाँ तोके पनि यो मूल्यले किसानलाई लाभ पुग्ने स्थिति नरहेको अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगाले बताउनु भयो। किसान आन्दोलनको दबावका कारण भए पनि धानको मूल्य निर्धारण गर्नु स्वागत योग्य भए पनि मङ्सिरको मध्यमसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएको उहाँले बताउनु भयो। धान बाली भित्राउने समय सुरु हुनासाथ धान खरिद प्रक्रिया अगाडि बढाउनु पर्नेमा सम्पूर्ण उत्पादित धान व्यापारी कहाँ पुग्न लाग्दासम्म धान खरिद गर्ने सरकारले निकाय मुख दर्शन बनेर बस्नु सुखद भएको अध्यक्ष दंगाले बताउनु भयो। त्यो डिफरेन्स पनि चाहिँ शोध भर्ना गर्ने भन्ने स्पष्ट नीतिगत व्यवस्था र कानुनी व्यवस्था र चाहिँ तपाईँको बजेटको चाहिँ भाषणमा यी कुराहरू आएका छन् र यो डिफरेन्स जुन अघि हामीले चर्चा गऱ्यौँ खरिद मूल्य र चाहिँ समर्थन मूल्य बिचको डिफरेन्स यसका लागि चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले करिब 27 करोड माग गरेको भन्ने चाहिँ रहेको छ। त्यसो भएको हुनाले यो सबै रकम निकासा गरिदिनका लागि हामीले अनुरोध र आग्रह गऱ्यौँ। माननीय अर्थमन्त्रीज्यूको भनाइ पनि के छ भने हामीले यो पाइपलाइनमा राखेका छौँ हामी दिन्छौँ तर प्लान ल्याउन पऱ्यो यो कम्पनीले त्यो ढङ्गले खरिद गर्ने चाहिँ प्रक्रियाहरू चाहिँ अगाडि बढाउनु पऱ्यो यो हुन्छ भन्ने खालको कुरा गर्नुभयो। तर हामीले एक हप्ता पर्ख्यौँ राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले गर्ने भनेको यस्तै खालको एडभोकेसी गर्ने हो होइन नेपाल सरकारका निकायहरूलाई बिचमा चाहिँ समन्वय गर्ने हो सहजीकरण गर्ने हो र पदाधिकारीहरूलाई भन्ने अनुरोध आग्रह गर्ने हो। सँगसँगै किसानहरूको आवाज संस्थागत ढङ्गले वैधानिक ढङ्गले नेपाल सरकार समक्ष पुर्याउन पर्ने जिम्मेवारी रहेको कारणले आज हामी राष्ट्रिय यो चाहिँ अखिल नेपाल किसान महासङ्घ र नेपाल किसान महासङ्घ बिचमा हामीले छलफल अन्तर्क्रिया गरौँ। स्ट्याटस त यो छ आखेरि धान खरिद नहुने स्थिति छ लगभग हामीले त्यस्तै देख्यौँ यो अनेक बहानाबाजी देखियो किसानहरूले चाहिँ सस्तो मूल्यमा चाहिँ धान चाहिँ बिक्री गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले यहाँ प्रश्न उहाँले गर्नुभएको छ कति स्टक छ हुनुपर्छ खरिद गर्ने क्षमता छ भन्दाखेरि हामीसँग उत्पादन त्यही हो 52-55 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। अहिलेसम्म खरिद गर्ने प्रक्रिया अगाडि बढेकै छैन आजका दिनसम्म यो बढेको छैन। त्यसो भएको हुनाले अब स्टक गर्न सक्ने क्षमता नेपाल सरकारसँग छ कि छैन भन्दाखेरि छ करिब 5 लाख मेट्रिक टन धान स्टक गर्ने क्षमता चाहिँ यिनै कम्पनीका गोदामहरूमा छ तर ती खण्डहरूमा परिणत भएका छन् त्यसलाई मर्मत सम्भार पुनर्निर्माण गरेर गराउन सक्ने स्थिति छ। अर्कातर्फ त्यो खरिद गर्ने सङ्कल्प राख्दाखेरि अहिले देशभरिका हेर्नुहोस् त्यो वेयर हाउस शीत भण्डारहरू खाली छन् त्यहीँ लगेर थन्काए पनि हुन्छ जहाँ लगेर थन्काए पनि हुन्छ खरिद गर्नका लागि रोक्ने स्थिति छैन। कतिमा किनबेच भइरहेको छ भन्ने प्रश्न गर्नुभएको छ किनबेच स्थिति अनुसार भेग अनुसार बजार अनुसार धान उत्पादन भएको त्यस भेगमा भएको उत्पादनको अवस्था र मागको अवस्थाले निर्धारण गर्छ मूलत। धरना दिने मङ्सिर 25 गते खाद्य कम्पनीको देशभर रहेको कार्यालय तथा डिपोमा धरना दिँदै तालाबन्दी गर्ने जनाएको छ। निर्धारित आन्दोलनको अवधिभित्र धान खरिद प्रक्रिया सुरु नगरी दोस्रो चरणको आन्दोलन सार्वजनिक गर्ने महासङ्घले चेतावनी दिएको छ।